जनमत पार्टीका सांसद सतीश सिंह मधेस प्रदेशको मुख्यमन्त्री बन्ने भएका छन् जनता समाजवादी पार्टी नेपाल नेतृत्वको सरकार बुधबार ढलेपछि मधेसको तेस्रो मुख्यमन्त्रीको रूपमा सिंह मुख्यमन्त्री बन्न लागेका हुन् लगातार सात वर्षदेखि मधेसको सत्ता सम्हाल्दै आएको जसपा नेपाल मधेस सरकारबाट बढ़ारिएको छ मुख्यमन्त्री सरोज कुमार यादवले मधेशको सभाबाट बुधबार विश्वासको मत गुमाएपछि मधेसको सत्ताबाट जसपा नेपाल बाहिरिनु परेको हो बुधबार प्रदेश सभामा जसपा नेता सरोज कुमार यादवले विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नयाँ मुख्यमन्त्रीका लागि शुक्रबार बिहान दस बजेसम्म दावी पेश गर्न आह्वान गरेकी थिइन् संविधानको धारा एक सय अडसठी दुईमा प्रदेशसभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढ़ी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई प्रदेश, प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने प्रावधान रहेकाले सोही व्यवस्था अनुसार सिंहले नेतृत्व पाउन लागेका हुन् जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले सिंहलाई मधेसको मुख्यमन्त्रीमा पठाउने निर्णय भएको बताए जनमत पार्टीको नेतृत्वमा नेकपा एमाले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले सरकार बनाउन लागेको हो जनमतका संसदीय दलका नेता महेश प्रसाद यादव भए पनि सिंहलाई मुख्यमन्त्री बनाउन लागि सिंह यसअघि दुई हजार चौहत्तरमा तत्कालीन राजपा पार्टीबाट तिलाठी कोइलाठी गाउँपालिकाका अध्यक्षको रूपमा निर्वाचित भएका थिए गत स्थानीय तहको निर्वाचनमा लोसपाबाट चुनाव लडे पनि पराजित भएका थिए प्रदेशसभाको निर्वाचनमा भने उनी जनमतबाट निर्वाचित भए उनी लोसपाको सभा सदस्य शेखर सिंहका छोरा हुन् जनमतले सप्तरीबाटै समानुपातिक सांसद रहेकी रञ्जु कुमारी मण्डल खङलाई तत्काल बिना विभागीय राज्य मन्त्रीको शपथ खुवाउने निर्णय पनि गरेको छ आज दिउँसो मन्त्रालयको भागभण्डा टुंग्याउन पनि बैठक बस्ने बताइएको छ प्रदेश स्तरमा सहमति नभए केन्द्रीय नेतृत्वले नै मन्त्रालयको भागभण्डा टुङ्गो लगाउने नेताहरूले बताएका छन् गते बजेट ल्याउनुपर्ने संवैधानिक बाध्यताका कारण दलहरूले सरकार गठनलाई तीव्रता दिएका हुन्